दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी देशले राजनैतिक कोर्स पुरा गरेर अब सबैले भन्ने गरेको एउटा आप्त वचन छ, अब आर्थिक विकास आर्थिक समृद्धितिर अगाडि बढ्नुपर्छ। त्यो बढ्नका लागि चुनावी सरकारहरूका घोषणा पत्रहरूले त्यसलाई काफी मात्रामा प्रतिबिम्बित गरेका छन्, तर ती कति महत्त्वाकाङ्क्षी छन्, कति यथार्थका धरातलमा छ, त्यो अर्को प्रश्न हो। तर अर्थशास्त्रीय दृष्टिकोणबाट हाम्रो विकासको मोडल के हुनसक्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यो विकास भनेको निरपेक्ष विकास नभएर आजको समय सुहाउँदो पर्यावरण सुहाउँदो ऊर्जा मैत्री पर्यावरण मैत्री वातावरण मैत्री र दिगो विकास कस्तो हुनसक्छ, यही विषयमा हामीसँग आज कुराकानी गर्न अर्थशास्त्री डाक्टर सुरेन्द्र राज देवकोटा हुनुहुन्छ। डाक्टर देवकोटाले अमेरिकाको रेन्सलियर विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको, उहाँले थाइल्यान्डबाट एमएससी र एआइटी पुरा गर्नुभएको थियो र पछिल्लो 13 वर्ष यता उहाँ अमेरिकाका विभिन्न विश्वविद्यालयमा अध्यापनरत रहनु भएको थियो। डाक्टर देवकोटा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिलेको नेपालको अवस्था आर्थिक अर्थ राजनैतिक दृष्टिकोणले कसरी हेरिरहनु भएको छ? हुन त तपाईँको साता सातामा पाक्षिक रूपमा मासिक रूपमा आलेखहरू एउटा प्राज्ञिक जमातले पढि नै रहेको हो। सर्वप्रथम त मलाई यो मौका दिनुभएको धन्यवाद दिन चाहन्छु। अहिलेको आर्थिक अथवा विकासको विषयमा कुरा गर्नुपर्दाखेरि सबभन्दा पहिला त अब यो समृद्धिको नारा खुबै लागिरहेको छ। अब समृद्धिको आधार के हो भन्नुपर्दाखेरि सायद मलाई लाग्छ उहाँहरूले अब त्यसको पनि खाका तयार गर्दै हुनुहुन्छ होला, तर मुख्य केन्द्रबिन्दु चाहिँ यसको आर्थिक विकास नै हुनुपर्छ। त्यसको पूर्वाधार नै त्यही हो। आर्थिक विकास नभएसँग समृद्धिका अरू बाटाहरू खुल्दैनन्। र आर्थिक विकासको कसरी गर्ने, कहाँ गर्ने र कुन बाटो जाने भन्ने विषयमा नेपालको विगत 50-60 अथवा 70 को इतिहास हेर्दाखेरि थुप्रै फेलियर्सहरू छन् अथवा थुप्रै समस्याहरू छन्। अब एक त मैले देखेको 4-5 वटा समस्याहरू म छोटकरीमा भन्छु। नम्बर एकमा जस्तो हाम्रो फिलोसफी नै अथवा आर्थिक विकासको फिलोसफी नै मिसगाइडेड छ। मूल दर्शन जे हुन्छ आर्थिक विकासको त्यो नै मिसगाइडेड, गलत बाटोमा छ। दोस्रो, हाम्रो प्रशस्त समस्या इन्स्टिट्युसनल प्रब्लम्स भन्छौँ हामी त्यसलाई, संस्थागत समस्याहरू छन्। अब यसमा इन्स्टिट्युट र इन्स्टिट्युसन्समा फरक छ र त्यसलाई चाहिँ धेरै मिसम्याच गरिन्छ, त्यो पछि कुरा गरौँला। अनि तेस्रोमा आउँछ तपाईँको पुँजीको समस्या छ, खुद पुँजी छैन। जस्तो आजको समाचारपत्रमै आएको थियो, अब सरकारसँग पैसा नै टाटपल्टिन लगाइरहेको छ भने त्यो एकदमै डरलाग्दो समाचार हो त्यो। चौथोमा उद्यमशीलता कसरी सृजना गर्ने, बढाउने, उद्यमशीलताका आधारहरू के हुन्। पाँचौँमा प्रविधि, यिनै विषयहरू चाहिँ नेपालको अहिलेको सरकारले अथवा चाहिँ सरकारमा रहेका अथवा विपक्षीहरूले यदि नेपाललाई विकासमा अगाडि बढाउने हो भनेदेखि यी 5 वटा बुँदाहरूमा चाहिँ ध्यान दिनुपर्छ। हामीले प्रवेश यहीँबाट गरौँ, बडा महत्त्वपूर्ण सन्दर्भलाई तपाईँले सूत्रबद्ध रूपमा राख्नुभयो। एउटा समस्या भनेको हाम्रो आर्थिक विकासको जुन मोडल हुन्छ, जुन दर्शन हुन्छ, जुन धरातल हुन्छ, त्यसैमा हामी समस्याग्रस्त छौँ एकदम। दोस्रो, तपाईँले भने जस्तो त्यो इन्स्टिट्युसनल अथवा संरचनागत समस्याहरू। तेस्रो, हामीसँग पुँजी छैन एकदम, सरकारसँग पुँजी छैन, अहिले ब्याङ्कहरूसँग पुँजी छैन, समग्र रूपमा हामीसँग पुँजी छैन। चौथो, हामीसँग त्यो उद्यमशीलता छैन। उद्यमशीलता भनेको श्रमको सम्मान छैन होला अथवा इन्टरप्रेनरसिप छैन, जागिरे मानसिकता होला अथवा अरूहरू होला। र पाँचौँ, प्रविधि। यिनै अब यी समष्टिगत रूपमा यिनीहरू हेर्नुपर्दाखेरि सबभन्दा पहिला जस्तो अब यो योजना आयोगको बारेमा कुरा गरौँ। नेपालमा विकास किन भएन भनेर चाहिँ थुप्रो यो आवाजहरू आइरहेको छ। यसमा अब हाम्रो कस्तो छ नि, एउटा निर्देशित विकास देखिन्छ। प्रधानमन्त्रीले मन्त्रीलाई निर्देशन दिनुहुन्छ, मन्त्रीले सचिवलाई दिनुहुन्छ, सचिवले अनि त्यसपछि अरू मातहत कर्मचारीलाई दिनुहुन्छ र त्यो निर्देशन
दिँदा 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 अन्तमा गएर गाविसको कार्यालयमा गएर अड्किन्छ. एक किसिमको चाहिँ मानसिकता त्यो छ कि नभएदेखि अर्को मानसिकता के छ भनेदेखि माथिको आदेश एउटै कुरा हो. एउटै अब यो जुन योजना आयोग छ, योजना आयोगको अहिले 12-13 कतिवटा योजना सिद्धिसक्यो. हामी अझै पनि तिनै कुराहरू दोहोऱ्याइराखेका छौँ. एकातिर अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि एकातिर मुलुक सङ्घीयतामा गइरहेको छ, अर्कोतिर केन्द्रीय स्तरमा योजनाहरू बनाइएका छन्. कसको लागि बनाइएको छ? यदि जनताको लागि हो भनेदेखि जनता स्थानीय स्तरमा योजनाहरू बनाउनुपर्छ र उनीहरूको योजनाले चाहिने सम्पूर्ण स्रोत साधन र स्रोत साधन र प्रविधिहरू स्थानीय स्तरमा कसरी पुर्याउन सकिन्छ त्यो सम्बन्ध त्यो विषयमा चाहिँ यो हाम्रो न त यो अहिले संविधान बनाउनेले सोचे न त अहिलेको चाहिँ यो तपाईँको योजना आएको अहिले जुन अन्तरिम थियो यो अवधिमा सोच्नु पर्थ्यो, सोचिएन. अब तपाईँले यसो भन्दै हुनुहुन्छ कि योजना आएको जुन संरचना छ 2013 सालदेखि पञ्चवर्षीय योजना र पछिल्ला वर्षहरूमा त्रिवर्षीय भनेर भन्दैछौँ, त्यसको त्यो संरचना नै कति उपयुक्त छ हाम्रो सन्दर्भमा? पहिला त्यतिखेर जस्तो अब सुरुमा योजना आयोग जरुरी थियो किनभनेदेखि सबै कुरा हामीले शून्यबाट सुरु गरेका थियौँ, केही पनि थिएन वास्तवमा. चाहिँ 2007 सालको क्रान्तिपछि त हामीहरूसँग चाहिँ केही पनि थिएन, जम्मा 1-2% मान्छे मात्रै साक्षर थिए होला सायद. त्यस्तो अवस्थामा योजना आयोग चाहिन्थ्यो. तर पछि योजना आयोग नै के भयो भनेदेखि यो राजनीतिक एउटा चाहिँ मनोचिन्तित झोला जस्तो भयो. राजनीति गर्नेहरूले गएर त्यहाँ नाम लेखाउने, किताबमा योजना राख्ने, त्यसपछि अनि त्यहाँबाट जनतालाई देखाउने एउटा आशय आशमा बाँडियो. सन् 1971 लाग्छ मलाई, युनिभर्सिटी अफ क्यालिफोर्नियाको बर्कलेको एकजना प्रोफेसरले योजना आएको औचित्यबारे लेख्नुभएको थियो. विश्वकै योजना आएको कि नेपालको योजना आएको? त्यसलाई युएसएडले चाहिँ फन्डिङ गरेको थियो. युएसएडले चाहिँ योजना आएको औचित्य अथवा यसको प्रभावकारिता र उसले भनेको, त्यो प्रोफेसरले भन्नुभएको थियो कि यो योजना आयोग र अरू मन्त्रालयको बिचको जुन सामञ्जस्यता छैन एउटा, त्यसमा योजना आयोगलाई योजना कार्यान्वयनको लागि आवश्यक पर्ने जनशक्ति छैन, योजनालाई चाहिने अन्य स्रोतहरू छैन, कर्मचारीहरू अथवा चाहिँ योजनालाई कार्यान्वयन गर्ने प्रभावकारी ढङ्गबाट योजनालाई चाहिँ कार्यान्वयन गर्ने सरकारसँग क्षमता छैन. यी कुराहरू सन् 1971 भनिएको थियो, आज पनि त्यही छ. यो कसको लागि दोहोऱ्याइएको छ होला? त्यहाँ हाम्रो विद्वानहरू बस्नुभएको थियो, गर्नुभएको थियो, तर यो राजनीतिक जुन चक्र छ नि, यो चक्र र योजना चक्र जुन गइरहेको छ यसले खासै तात्विक परिवर्तन ल्याउँदैन. यदि ल्याउँथ्यो भनेदेखि गरिबीमा किन यत्रो राजनीति? भन्नुहोस् त, गरिबी हामीले अहिले त गरिबको सङ्ख्या मात्रै घटेको हो, गरिबीको चक्र त भाँचिएको छैन, दुष्चक्रमै हामी अल्झिरहेका छौँ. 25-30% अथवा 1/3 जनसङ्ख्या गरिबीको दुष्चक्रमै छ. आज कति 60-70 वर्ष भइसक्यो त्यही कुरा गरिरहेका छौँ हामी, त्यसैमा रुमलिरहेका छौँ. यो दुष्चक्र भाँच्नलाई अथवा तोड्नको लागि त स्थानीय सरकारमा पहिल्यैदेखि नै गर्नुपर्थ्यो. जस्तो बहुदल आइसकेपछि पनि एउटा सायद एउटा एउटा त्यो कमजोरी हो बहुदलीय सरकारको कि 10 वर्ष लाग्यो स्थानीय एउटा स्थानीय स्वायत्त ऐन कि के बनाउनलाई. स्थानीय स्वायत्त शासन ऐन 2054 त आयो तर त्यसले कार्यान्वयन गर्नलाई फङ्सन गर्नै पाएन. त्यो बनाउन नै 10 वर्ष लाग्यो, जबकि त्यो 1-2 वर्षमा बनिसक्नु पर्थ्यो. छिटोभन्दा छिटो डेलिभरी दिनको लागि हामीले स्थानीय सरकारहरूलाई पहिल्यैदेखि नै बढी सक्रिय र बढी स्रोत सम्पन्न गर्नुपर्ने थियो, त्यो भएन. र अहिले आएर पनि देखिरहनु भएको छ स्थानीय सरकारहरूको कुन त बिजोग छ भन्नलाई. मान्छेहरूले मेयर भयो, उपमेयर भयो, गाडी चढ्छ अथवा पहिलो बैठकबाटै मोबाइल लिने खालका निर्णयहरू गर्छन् भनेर भन्छन्, तर उनीहरूसँग अधिकार नै के छ र? अधिकार बेगर त डेलिभर त हुँदैन. अब अनुसूची 8 जुन संविधानको अनुसूची 8 चाहिँ उहाँहरूको काम कर्तव्य अधिकारहरू जे जति दिएका छन् ती प्रशस्त दिएको छ, तर त्यसलाई कार्यान्वयन जे जति छ नि वास्तवमा आधारभूत आवश्यकता परिपूर्ति गर्ने को लागि स्थानीय सरकार सक्षम हुनुपर्छ र बनाइनुपर्छ र योजना आयोगको काम अन्तरिम रूपमा त्यो हुनुपर्ने थियो. किनभने आखिर संघीयताबाट अहिले त तुरुन्तै रिभर्स हुन त स्थिति छैन होला, तर जब संघीयता आइसक्यो चुनाव भइसकेपछि
नयाँ पदाधिकारीहरू हुनुहुन्छ, नयाँ मान्छेहरू हुनुहुन्छ, तर उहाँहरू कसरी काम गर्नुहुन्छ? भोलि अब जस्तो मानिलिनुहोस् शिक्षा सम्बन्धी कुराहरू आइरहेको छ, त्यस्तै अब स्वास्थ्य सम्बन्धी कुराहरू आउँछन्। भन्नुको मतलब के भने स्थानीय सरकारलाई जति त्यो इन्स्टिच्युटलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गले स्रोतहरू दिनुपर्ने थियो र गर्नुपर्छ, तर अहिले त्यो छैन। अहिले अहिलेसम्म चाहिँ त्यो मलाई लाग्दैन कि यो स्थानीय सरकारहरू उहाँहरूले चाहिँ जसरी त्यो एउटा भएको स्रोत पनि दुरुपयोग गर्दै हुनुहुन्छ। वास्तवमा तपाईँले उठाउनु भएको त्यो सुरुको समस्या, मूल समस्या थियो नि, त्यो आर्थिक विकासको आइडियोलोजिकल रूपमै हामी समस्याग्रस्त छौँ, त्यो भने के? त्यो भनेको के भनेदेखि यो कमान्ड इकोनोमी छ नि, स्टिल हामी कमान्ड इकोनोमीमै छौँ। 2013 सालदेखिको इस्टाब्लिस भएको कमान्ड इकोनोमी, त्यही कमान्ड इकोनोमी नै काम गरिरहेछ। भन्न त हामीले सन् 46-47 पछि चाहिँ मार्केट इकोनोमी भन्यौँ, तर मार्केट इकोनोमी सर्टन केही हदसम्म मार्केट इकोनोमी आइरहेको छ, तर मार्केट इकोनोमी कस्तो रूपमा गएको छ भनेदेखि अराजकले गइरहेछ। जस्तो गिरोहवादी सिन्डिकेट काचेलिङ, त्यो मार्केट इकोनोमीको चाहिँ त्यो फेलियर हो, त्यो त्यसलाई करेक्सन गर्नु पर्थ्यो, हुन सकिरहेको छैन। के को किन हुन सकिरहेको छैन भन्दाखेरि त्यहाँ पोलिटिकल इन्ट्रेस्ट होला, त्यहाँ इकोनोमिक इन्ट्रेस्ट होला, तर मार्केट पनि फेल हुन्छ। मार्केट मात्रै सबै सक्षम हुन्छ भन्ने छैन, तर मार्केट फेलियर भइरहेको छ भने अर्कोतिर हाम्रो केन्द्रमा केन्द्रीय राज्य प्रणालीमा कमान्ड इकोनोमी नै छ। कमान्ड इकोनोमी र मार्केट इकोनोमीको जुन सम्मिश्रण भइरहेको छ त्यसले जनताहरूले दुःख पाइरहेका छन्। कमान्ड इकोनोमी भनेको चाहिँ यो आदेशात्मक होइन, हो एकदम निर्देशन। प्रधानमन्त्रीले आउनुभयो, उहाँले सुरक्षा निकायलाई अथवा अरू विभिन्न मन्त्रालयलाई सचिवलाई बोलाउनु भयो, निर्देशन दिनुभयो। सचिवले विभागहरूलाई निर्देशन दिनुभयो, विभागले जिल्ला तहलाई निर्देशन दिनुभयो, तिनीहरूले अरूलाई निर्देशन। अनि त्यो सेडिङ त्यो गएर कहाँ थेग्रिन्छ? गाविस सचिवमा थेग्रिन्छ, सचिवसँग के अधिकार हुन्छ र गर्छ? अब एउटा इक्जाम्पल छ, कस्तो हो भने नयाँ मन्त्री हुनुहुन्छ नि, नयाँ मन्त्री बन्ने बित्तिकै उहाँहरू पहिला गएर सही गर्नुहुन्छ, त्यसपछि निर्देशन दिन थाल्नुहुन्छ। गजब छ, जसलाई त्यो मन्त्रालयको विषयवस्तु केही थाहै छैन उहाँहरूले सिक्नुपर्ने हुन्छ, हत्तनपत्त निर्देशन दिनुहुन्छ। त्यो कमान्ड इकोनोमीको एउटा चाहिँ त्यो दुष्परिणाम भनौँ, दुष्परिणाम हो त्यो। हाम्रो समाज नै त्यस्तो छ, फल्लो मन्त्रीले यस्तो निर्देशन दिनुभयो, फल्लो मन्त्रीले अहिले लालबाबु पण्डितबाट चर्चित हुनुहुन्छ नि, अहिले पनि अघिल्लो कार्यकालका कारणले अहिले पनि वातावरणका विषयमा, सडकका विषयमा, धुवाको विषयमा, धुलोका विषयमा फल्लो निर्देशन दिनुभयो। उहाँलाई राम्रो नराम्रो भन्ने होइन, तर हाम्रो शैली र आचरण संसारले पनि त्यस्तै कुरालाई खोज्छ र आम दर्शकले पनि त्यही कुरा रुचाउँछन् नि त। वातावरणको कुरा गर्नुपर्दाखेरि 1993 काठमाडौँको वायु प्रदूषण गरेको मैले हो, वायु प्रदूषण गरेको होइन, वायु प्रदूषणको बारेमा अध्ययन गरेको, मापन गरेको, मोनिटरिङ गरेको। त्यसमा अर्को एउटा नन प्रफिट अर्गनाइजेसन एन्फो भन्ने पनि थियो, उहाँहरूले चाहिँ पनि गर्नुभएको थियो। तर मैले चाहिँ एउटा युएनडिपीको प्रोजेक्ट मार्फत काठमाडौँको करिब करिब 6 महिनासम्म कन्टिन्युस मोनिटरिङ गरेको, र त्यतिखेरको फाइन्डिङ्स के थियो भनेदेखि कि नेपालको वायु वायुको मापदण्ड विश्व स्वास्थ्य सङ्घको भन्दा धेरै बढी छ, र त्यति त्यो 1993 कुरा हो, र अहिले त त्यो झन् अति चरममा पुगिसकेको छ। यो नयाँ कुरा त होइन, तर रोक्ने काममा के भइरहेको छ, प्रदूषण नियन्त्रणमा के भइरहेको छ? यसमा आउँछ इन्स्टिट्युसनको कुराहरू आउँछ, त्यो जुन हाम्रो विकास फेलियरमा इन्स्टिट्युसन प्रब्लम्स। अब सबभन्दा पहिला त इन्स्टिट्युसन्स के हो, र इन्स्टिट्युट र इन्स्टिट्युसन्स अथवा संस्था र संस्थानहरू, अब इन्स्टिट्युसन्सहरू इन्स्टिट्युसन्स भन्नाले फर्मल इनफर्मल आफ्नो ठाउँमा छ, तर एउटा यो विषयमा थुप्रै अर्थशास्त्रीहरूले नोबेल प्राइज पनि पाइसकेका छन्। करिब करिब 4 अर्थशास्त्रीहरूले यस विषयमा नोबेल प्राइज पनि हासिल गर्नुभएको छ। त्यो एकदम कम्प्लेक्स सब्जेक्ट हो, विषयवस्तु हो, तर साधारण भन्नुपर्दाखेरि अब जस्तो एउटा डेफिनेसन्स म दिन्छु कि सोसियल सामाजिक
नीति नियमहरू जसले गर्दा त्यो सोसियल इन्टरेक्सन अगाडि बढ्छ अथवा अब रुल्स सोसियल रुल्स द्याट स्ट्रक्चर द सोसियल इन्टरेक्सन भन्छ इन्स्टिट्युसनको डेफिनेसन. अर्को एकजना अझ त्यसलाई सरलीकरण रूपमा भन्नुपर्दाखेरि खेलको नियम, खेलाडीहरू अर्गनाइजेसन्स जस्तो खेलाडीहरू मन्त्रालय भन्नुहोस् तर ऐन नीति नियम कानुन निर्देशिका प्लान यी सबै छ नि इन्स्टिट्युसन्सहरू. एकतिर कडाभन्दा कडा नियम बनाउने चलन छ, कानुन एकदम दरियो कानुन कसिलो कानुन एकदम देखाउनलाई जस्तो संविधान जस्तो कि एकदम सारा कुरा राखिदिने. त्यसपछि अनि कार्यान्वयन गर्ने बेलामा एकदमै फितलो जस्तो गरिबी निवारण सम्बन्धी सायद एकजना पहिला एकजना मन्त्रीले भन्नुहुन्थ्यो गरिबी गरिबी निवारण मन्त्रालयको काम खालि परिचय पत्र मात्रै बाँड्ने हो. उहाँले परिचय मात्रै पत्र मात्रै बाँड्नुहुन्छ, गरिबी सम्बन्धी काम सारा अरू मन्त्रालयले गर्छन्. त्यो एउटा इन्स्टिट्युसनल प्रब्लम हो. जब गरिबी मन्त्रालय छ भनेदेखि सबै गरिबी सम्बन्धी आयोजनाहरू त गरिब मन्त्रालयले गर्नुपर्थ्यो नि, तर त्यो भएन. त्यस कारणले एउटा त्यो साधारण एक उदाहरण हो. त्यस्तै अरू इन्स्टिट्युसन्सहरू जस्तो अहिले यो तपाईँको संविधानपछि बन्नुपर्ने कानुनहरू, यी कानुनहरू कहिले बन्ने हुन्? एकातिर जस्तो स्थानीय सरकारकै अथवा प्रदेशकै बारेमा जुन अन्यलता छ, एउटा साधारण सानोभन्दा सानो अथवा सामान्यभन्दा सामान्य निर्देशिकाहरू भएको भएदेखि सायद अलिकति अगाडि बढ्थ्यो होला. तपाईँ अघि भन्नुभएको यी पाँचवटा समस्या छन् नि, तपाईँ त अब यहाँ निकै समय बस्नुभयो, अहिले अमेरिकामा बस्नुहुन्छ, काम गर्नुहुन्छ, प्राध्यापन गर्नुहुन्छ. यहाँदेखि नै हामीले भोग्ने समस्या के भने नि, यी पाँचवटा भन्दा फरक पनि समस्या छन् कि. हामीले राष्ट्रिय गौरवको आयोजना भनेर 24 आयोजना भनेका छौँ, ती आयोजनाहरू थालिएका निकै भइसक्यो, कतिपय त 3 दशक हुन थालिसके, कतिपय 1-2 वर्षदेखि सुरु हुँदैछन्. तिनीहरूको समस्या के भन्दा पुँजीको मात्रै पनि समस्या होइन, इच्छा शक्तिको मात्रै पनि समस्या होइन, कहिलेकाहीँ त असाध्यै साना साना कुराबाट समस्या हुन्छ. जवाबदै उत्तरदै के मेलम्चीकै कुरा गरौँ, कहिले आउँछ कहिले आउँछ, पोहोर अस्ति दसैँमा आउँछ, अहिले अब यो दसैँमा आउँछ. यस्ता विषयहरू यो केमा अड्कियो? त्यहाँ पनि निर्देशन, प्रधानमन्त्री जानुहुन्छ, निर्देशन दिनुहुन्छ, केमा अड्किन्छ यो विषयहरू, यस्ता विषयहरू? मलाई लाग्छ त्यो चाहिँ राजनीतिमा अड्किन्छ. सबै हरेक चिजमा राजनीति गर्ने बानी छ हामी कहाँ यहाँ, र अति धेरै राजनीति भइसकेको छ. त्यो राजनीतिलाई अलिकति सामान्यकरण गरेर अथवा राजनीतिलाई एउटा पेसाको रूपमा नराखिकन सामान्य एउटा जागरण अथवा एउटा उत्तरदायित्व खोज्ने मात्रै काम गर्दाखेरि राम्रो हुन्थ्यो. जस्तो मेलाम्चीकै कुराहरू गर्दाखेरि, ओ 30 वर्षभन्दा बढी भइसक्यो, यो वर्ष आउँछ भन्थ्यो, अर्को वर्ष आउँछ भन्थ्यो, अर्को हुन्छ. एउटा सानो अब कहीँ एउटा ढुङ्गा निकाल्नु पर्दाखेरि पनि त्यहाँ हडताल भइहाल्छ. यो त्यो हडताल गर्ने जुन एउटा अधिकार त खोजिन्छ, तर कर्तव्य पनि जान्नुपर्छ. कर्तव्य के हुनसक्छ सामान्य जनताको, र अधिकारलाई चाहिँ मात्रै धेरै खोजियो, र कर्तव्यको बारेमा चाहिँ न्यून अथवा चुप्प लागेर बसिएको छ. यो गराउने यो यस्तो किसिमको अधिकार र कर्तव्यको सामञ्जस्यता देखाउने काम राजनीतिको हो. राजनीति प्रतिशोध नगरिकन राजनीति गर्नेहरूले नीतिमा जोड दिनु पऱ्यो. खालि राजमा मात्रै भएन, तर हामी कहाँ बढी राज भयो, नीति कम भयो, र भएका नीतिहरू पनि कार्यान्वयन भएनन्. त्यो मेलाम्ची पनि त्यस्तै हो, त्यस्ता त धेरै छन् उदाहरणहरू. त्यो त एउटा हामीले देख्ने भोग्ने सुन्ने बहुचर्चित आयोजना भएका कारणले हो. अरू समस्या चाहिँ तपाईँले अघिबाट महत्त्वपूर्ण कुरा गर्नुभएको थियो नि, कानुन असाध्यै कडा. हामी कहाँ मन्त्रालयहरू हुन्छन् नि, ती मन्त्रालयहरूले सकेसम्म यिनीहरू त कार्यविभाजन गरेर कामको सहजताका लागि बनाइएका हुन् नि. एउटै मन्त्रालयले गर्न सक्दैन, अथवा प्रधानमन्त्रीले मात्रै, प्रधानमन्त्रीको सचिवालयले मात्रै गर्न सक्दैन भनेर सहजताका लागि कसैलाई भौतिक पूर्वाधार, कसैलाई कानुन, कसैलाई रक्षा, कसैलाई गृह, कसैलाई वातावरण, कसैलाई शिक्षा, कसैलाई स्वास्थ्य भन्न खोजे हो नि. तर तिनीहरू चाहिँ एकअर्काको अडेस लाग्ने भित्ता बन्नुपर्ने, सहज र सहयोगी बन्नुपर्ने, तर एउटाले अर्कालाई असहयोग गर्छ. यो किन हुन्छ भनेको,
भनेको ऊर्जा मन्त्रालयले कतै एउटा ठुलो परिवारमा अहिले त जलस्रोत मन्त्रालय विद्युत परियोजना गर्नाउनु पर्यो, त्यहाँ वन मन्त्रालयले भन्छ होइन रुख काट्न दिन्न, वातावरण मन्त्रालयले भन्छ होइन यो वातावरण प्रभाव मूल्याङ्कन गरेका छन् यसलाई असर गर्छ, भौतिक पूर्वाधारले भन्छ होइन यो पनि मेरो क्षेत्राधिकार हो यहाँ बनाउन त यसो गर्नुपर्छ, यस्तो किन हुन्छ? यस्तो किन हुन्छ? किनकि मलाई लाग्छ त्यसमा सबैले आफ्नो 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 डम्फू फिट्ने हुन्छ नि, जस्तो उदाहरण त्यही भन्नुभयो वातावरण वातावरण र विकास आपसमा सहयोग रूपमा लैजानुपर्छ, खालि अब वातावरण मात्रै अल इन अल भनेर न हुँदैन, अथवा विकास पनि अल इन अल विकास मात्रै चाहिँ त्यही विकास हो र वातावरण लगायतको पक्षहरूलाई चाहिँ अन्डरमाइन गर्ने भन्ने कुराहरू हुँदैन। अब मन्त्रालय अन्तर मन्त्रालयको बिचको जुन कन्फ्लिक्ट हो त्यसमा मलाई के लाग्छ भनेदेखि उहाँहरूको बिचमा पावर सेयरिङ एउटा पक्ष हुनसक्छ र अर्को चाहिँ त्यसको मन्त्रीहरूको बिचको अथवा मन्त्री अथवा चाहिँ सचिवज्यूहरूको बिचको चाहिँ एउटा कन्फ्लिक्ट हुनसक्छ, तर नीतिगत रूपमा त्यस्तो हुनु नहुनुपर्ने हो, त्यही हो इन्स्टिट्युसनको प्रब्लम्स, त्यसलाई कसरी सर्ट आउट गर्ने। अर्को एउटा के छ भने यो विषयमा त्यही कुराहरू छ नि, जस्तो जलस्रोत अथवा ऊर्जाको विषयमा कुरा गर्नुपर्दाखेरि ऊर्जाको विषयमा एउटा ऊर्जा जलस्रोत एउटा मन्त्रालय अथवा एउटा विषयवस्तुमा तपाईँको कति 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 अधिकार दिने त्यो कसले चाहिँ त्यसलाई उ गर्छ, के अरे अधिकारको चाहिँ छिनोफानो कसरी गरिन्छ? यहाँ तपाईँले भन्नुभएको विषयको एकदमै ठुलो समस्याहरू दुई तिनवटा कुरामा आएको छ क्या। भूकम्प पछाडि पुनर्निर्माण प्राधिकरण गठन गरियो, आफैमा उसले त केही पनि गर्न सक्ने होइन, उसले त अरू मन्त्रालय अरू संयन्त्रहरूलाई परिचालन गर्ने हो, अब तिनीहरूले हाम्रो क्षेत्र अधिकार खोसियो भनेर उनीहरूले असहयोग गर्ने, अलि छिटो द्रुत गतिमा विकास निर्माण हुन सकोस् ठुला परियोजना हेरोस् भनेर लगानी बोर्ड गठन गरियो, त्यो गर्ने बित्तिकै हाम्रो क्षेत्राधिकार खोसियो भनेर भौतिक पूर्वाधार मन्त्रालय लगायत अरू मन्त्रालयहरू सहरी विकास मन्त्रालयदेखि लिएर जो विकास एजेन्सीसँग जोडिने मन्त्रालयहरू छन् तिनीहरूले असहयोग गर्ने, यो त सकेसम्म हामीले त हाम्रो राज्य प्रणालीलाई सहजता होस् डेलिभर गर्न सकियोस् भनेर नै यस्ता विभिन्न निकायहरू गठन गरायौँ, तर यिनीहरू त एकअर्का बिचमै जोगी देख्दा भैँसी तर्सिनी भैँसी देख्दा जोगी तर्सिनी। अब यसमा त यसको निराकरण त उसले व्यवस्थापिकाले सांसदहरूले गर्न सक्नुपर्ने हुन्छ, किनभने उनीहरू पनि जनताप्रति उत्तरदायी हो उत्तरदायी हुनु। त्यस्तै अब यदि विभाग र मन्त्रालय अथवा चाहिँ अन्तर मन्त्रालय बिच कन्फ्लिक्ट हुन्छ भनेदेखि उनीहरूको चाहिँ जवाबदेही त को प्रति छ त, जनताप्रति अथवा सांसदप्रति अथवा चाहिँ सरकारप्रति, त्यो जवाबदेही त कसले चाहिँ त्यसको कार्यान्वयन गर्ने? इन्स्टिट्युसन्सहरूको कुरा गर्दाखेरि अथवा इन्स्टिट्युट्सहरू जनताप्रति जवाबदेही छन् कि अथवा चाहिँ छैनन्, यो सबैको ग्राभिटी चाहिँ राजनीतिमा जान्छ। यदि राजनीति सङ्ग्लो भयो भनेदेखि अथवा नेतृत्व सङ्ग्लो भयो भनेदेखि यी चिजहरू मूल्यवान यी चिजहरू सल्भ हुनुपर्छ, समाधान हुनसक्छन्, तर राजनीति नै अलिकति तपाईँको नेतृत्व नै तपाईँको खराब भयो अथवा राम्रो किसिमले चाहिँ बुझ्न सकेन भनेदेखि यस्ता कुराहरू चाहिँ त्यो जुन कम्प्लेक्सिटी छ त्यो कम्प्लेक्सिटीहरू नबुझिकन नै खालि सही मात्रै गरेर त विकास त हुँदैन। तपाईँले भन्नुभएको कुरा यसको हुन त विधि निर्माताहरू विधायिकाहरूले यो बाटो फुकाउनु पर्ने हो, किनभने कानुन त उनीहरूले निर्माण गर्छन्, हामी अब विकास निर्माण जान्छौँ भन्दा त्यो स्वयं कल्पना मात्रै, हावाबाट बिजुली पानी जहाज ल्याउने अथवा नेपालसम्मै पानी जहाज यस्ता कुराहरू यी ठिक छन्, यसले आकाङ्क्षा बढाउँछ राजनीतिज्ञले त सबै देख्ने हो, तर त्यसका लागि के हडल छन् त भन्दा तपाईँ जलविद्युत आयोजना बनाउनुहुन्छ भने ती आयोजना बनाउँदा त्यो प्रभावित क्षेत्रलाई के गर्ने, मुआब्जा कुन मापदण्डबाट दिने, 32 सालको मापदण्डबाट त्यति बेला गरेको मुआब्जा एनबाट अहिलेसम्म मुआब्जा दिन सकिन्छ सकिँदैन, आज पुनरावलोकन गर्नुपर्छ कि पर्दैन, सडक बनाउँदाखेरि कुन रुख कति काट्ने त्यसको कम्पन्सेसन कहाँबाट गर्ने, बस्ती परेका ठाउँ छन् भने त्यसलाई के गर्ने,
त्यहाँ अवरोध आयो भने त्यसलाई के गर्ने, कस्ता ठाउँमा कसलाई प्रयोग गर्ने, अनि ती विषय अलिकति फेरि सकारात्मक नतिजाकै लागि गरिन्छ भन्दा पनि फेरि ब्युरोक्रेसीलाई त बडा समस्या छ कि त्यहाँ अख्तियार आइदिन्छ, सतर्कता केन्द्र आइदिन्छ अथवा अरू एजेन्सीहरू आइदिन्छन्, उनीहरू त काम हुने भन्दा पनि कहाँनिर चाहिँ त्यो र कमामा चाहिँ अड्काउन सकिन्छ, त्यस पछाडि उनीहरूले तान्ने। अब यी त यति बढी समस्या छन्, यतापट्टि त मैले साँच्चीकै विधायकीहरूले सोचे जस्तो, संसदले सोचे जस्तो त लाग्दैन। कानुन बनाउने र कानुन बनाएर ल कानुन बनाए बनाए कानुन बनाएको कानुनबाट मात्रै विकास हुँदैन, कार्यान्वयन गर्नुपर्ने हुन्छ र कार्यान्वयनमा आएका समस्याहरूलाई पनि त्यो विधायक बनाउनेहरूले चाहिँ हेर्नुपर्छ। त्यो नै हो जनताप्रतिको उत्तरदायित्व। तर त्यो त्यस किसिमको चाहिँ जुन विगत 50-60 वर्षदेखि त्यही नै भइरहेको, त्यसैले त हामीले त्यहाँ विषयगत समितिहरू बनाउँछौँ नि। संसदीय समितिको अर्थै त्यही हो नि, अर्थ समिति, विकास समिति, जलस्रोत समिति, कृषि समिति, सार्वजनिक लेखा समिति, यिनीहरूले त त्यसलाई सहज गराओस् भन्ने नै हो। त्यही हो, त्यो नै हो, त्यो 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 प्रक्रिया अझ अब मलाई लाग्छ प्रदेश स्तरमा र स्थानीय स्तरमा पनि जानुपर्छ, त्यहाँ पनि बनाएका छन् भन्न त। तर तिनीहरू अड्को थाप्ने हुन् कि सहज गराउने हुन् भन्ने हो कि, अब त्यो त्यो चाहिँ कानुनको रूपबाट नै, कानुनी कानुनको प्रब्लम कानुनी रूपबाटै सल्भ गर्नुपर्ने हुन्छ अथवा अरू त त्यसमा कानुन बाहेक अथवा अरू के प्रविधान निकाल्न सकिन्छ र। कुनै पनि कुरा शक्तिशाली प्रधानमन्त्रीले चाह्यो भने गर्न सक्छ कि सक्दैन? अहिले त हाम्रो झन् शक्तिशाली हुँदै हुनुहुन्छ नि प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यले। अब व्यक्ति शक्तिशाली हुँदाखेरि फाइदा पनि छन्, बेफाइदा पनि छन्। अब यो एउटा किसिमको एक किसिमको विश्वास हो, जस्तो अहिले प्रधानमन्त्री केपी ओलीले जुन जुन आफ्नो अफिसलाई अथवा एउटा शक्तिशाली बनाउनु भएको छ, त्यसका अब त्यसको पछाडि कुनै कारणहरू होलान्, हरेक क्रियाका पछाडि प्रतिक्रिया पनि हुन्छन् र कारण पनि हुन्छन्, त्यो कारणहरू सायद भविष्यमा देखिनेछ। मैले देखेको एउटा साधारण लेम्यानको सोचाइ चाहिँ के हो भनेदेखि, त्यसमा सायद त्यो विभिन्न निकायहरू राख्दाखेरि भ्रष्टाचार सम्बन्धीका चाहिँ जुन समाचारहरू आइरहेका छन् त्यसलाई कन्ट्रोल गर्न अलिकति चाहिँ मिनिमाइज गर्न सकिन्छ कि भन्ने एउटा सोच होला भन्ने मैले देख्छु। पोजिटिभ पक्ष त्यो छ भने, अब नेगेटिभ पक्ष डराउनु पर्ने पक्ष पनि छ, किनभनेदेखि एउटा अब यो वामपन्थीहरूको सरकार हो, एउटा एउटा इतिहास कस्तो छ भनेदेखि उसले निकि क्रुसचेभले भनेको हो, स्टालिनले स्टालिनलाई चार्ल्स डार्विनको त्यो सर्भाइभल अफ द फिटेस्टको मन पऱ्यो अरे, अनि त्यो त्यो सर्भाइभल अफ द फिटेस्ट अनुसार नै उनीहरूले चाहिँ स्टालिनले आफ्ना विरोधीहरूलाई सिद्ध्याए। त्यो कुरा जब स्टालिन मरे त्यसपछि मात्रै क्रुसचेभले सुरु गरे, 1956 भने यो प्रकाशित भयो 1988 एउटा कुनै क्रिएसन भन्ने जर्नलमा यो प्रकाशित भयो। अब यहाँ चाहिँ त्यस्तो चाहिँ नहोस् भन्न चाहिँ चाहन्छु कि यो एउटा चाहिँ नि वामपन्थी अथवा यो कम्युनिस्टहरूको डिक्टेटरसिपतिर उन्मुख हुन्छ कि भन्ने डर चाहिँ आम जनमानसमा छ, हुन्छ, स्वदेशभित्र मात्र होइन विदेशमा पनि यो छ। किनभनेदेखि एकातिर अब दुई तिहाई बहुमत राखेले ल्याइएको देखाइएको छ अथवा प्रमाणित भएको छ भने अर्कोतिर चाहिँ प्रधानमन्त्री शक्तिशाली बनेर त्यसपछि अरूहरूको लागि मानमर्दन गर्ने अथवा विपक्षीको कुराहरू नसुन्ने स्थिति आउन सक्छ, प्लस यो कहीँ गएर चाहिँ तपाईँको बिस्तारै जुन ऐन नियम नीति नियमहरू पनि त्यस्तै किसिमले चाहिँ तयारी हुँदै जाने हुन् कि भन्ने मलाई चाहिँ। यसका दुई तिनवटा पाटा हुन्छन्, तपाईँले भने जस्तो एउटा लोकतन्त्रको रक्षाका लागि, वाक स्वतन्त्रताका लागि अथवा करिब करिब रचनात्मक प्रतिपक्षका दृष्टिकोणले सोच्दा यी विषय स्वाभाविक नै हुन्, तर हामी विकासको असाध्यै हुटुटीमा छौँ भने त्यो बेला असाध्यै शक्तिशाली, शक्ति केन्द्रित र त्यो पनि दिगो र स्थायी सरकार त पहिलो र अनिवार्य शर्त हो नि। त्यो सिङ्गापुर होस्, त्यो मलेसिया होस्, त्यो चाहे त्यो दक्षिण कोरिया होस्, चाहे चिन होस्, चाहे भियतनाम होस्, चाहे लाओस होस्, यिनीहरूका पछिल्ला उदाहरणले त त्यस्तै देखिन्छ नि त। ठिक छ,
प्रधानमन्त्री शक्तिशाली बन्दैमा चाहिँ विकास एकदम विकासको रफ्तार चाहिँ पूर्व सत्ता मात्रै हो गर्दैन किनभनेदेखि यसका पूर्वाधारहरू हेर्नुपर्छ विकासका पूर्वाधारहरू जस्तो उद्यमशीलता अथवा शिक्षा हाम्रो शिक्षा नीति कस्तो छ हामीसँग लाग्ने जनशक्ति कस्तो छ जनशक्ति कसरी तयार पारिरहेका छौँ हामीसँग हाम्रो शिक्षा नीति र जनशक्तिले बिचमा तादात्म्यतै छैन हेर्नुहोस् एक थरी शिक्षा कस्तो छ भनेदेखि बाहिर मजदुर गर्न जाने शिक्षा छ अनि अर्को थरी शिक्षा छ भनेदेखि विदेशमा पढ्न जाने शिक्षा छ हामीलाई चाहिने मान जुन जनशक्ति हो विकासको हाम्रो लागि त भएन हाम्रो लागि विकास जुन जुन किसिमको विकासको समृद्धिको नारा दिएको छ नि त्यो समृद्धिको नारालाई मूर्त दिने जनशक्ति कहाँ छ कहाँबाट आउँछ त्यो जनशक्ति कसरी आउँछ एक वर्षमा त भन्दैन त त्यो जनशक्ति त्यसको लागि त कमसेकम 10 वर्ष लाग्छ अथवा 15 वर्ष लाग्छ त्यही कारणले मैले भनेको योजना आएको फेलियर्स हो यो उद्यमशीलता किन भएन नेपालमा विकास कसरी हुन्छ समृद्धि कसरी बढ्छ उद्यमशीलता उद्यमशीलता नभइकन समृद्धि कहाँबाट आउँछ उद्यम अब एउटा एउटा सानोभन्दा सानो उद्यम गर्न सक्ने वातावरण छ कि छैन हामी कहाँ जस्तो नेपालको अहिले एक्सपोर्ट कति छ पुरै पेट्रोलियम पदार्थको आयात जति पनि छैन छैन हामी यति तल गइसकेका छौँ उत्पादन हाम्रो केही पनि छैन वास्तवमा छन् त छ तर हामी आफैलाई पुग्दैन के उत्पादन नभएको पनि होइन क्या हामीले निकट इतिहास सन् 1965 जाने हो भने हामी देशको आकार र जनसङ्ख्याको आधारमा विश्वको 5 ठुलो चामल निर्यात गर्ने देश थियौँ अब अहिले हामी त्यो तेलपछि सायद चामल बढी आयात गर्छौँ होला अब तेल चामल मासु यिनै हुन्छ भन्दा बढी आयात अनि एकातिर हाम्रो खेती प्रणाली बिग्रिसकेको छ अथवा चाहिँ मा एक काम गर्ने खेतीमा काम गर्ने मान्छेहरू पनि छैनन् जनशक्ति नै छैन अथवा भएको ल्यान्ड नै युटिलाइज छैन एडम स्मिथको थ्योरी अनुसार पनि हाम्रो ल्यान्ड नै युटिलाइज छैन भने अर्कोतिर हामी चाहिँ एकदम वायुपङ्खी घोडा उडाइराखेका छौँ अब अर्को एउटा यो प्रविधिको बारेमा विकासको लागि प्रविधि चाहिन्छ जनशक्ति चाहिन्छ जनशक्ति अनुसार प्रविधि पनि चाहिन्छ प्रविधि भनेको के अहिले सुन्नमा आए जस्तो चाहिँ चुनाव अगाडि स्मार्ट सिटी कहिलेकाहीँ हाँसो पनि लाग्छ स्मार्ट सिटी भनेर किनभनेदेखि सिटी स्मार्ट हुनुपर्छ एकदम राम्रो हो तर यो विदेशीले उचालिदिएको अथवा चाहिँ नारा लगाइदिएपछि त्यसैको पछाडि दुगुर्ने भएन नि स्मार्ट सिटीको स्मार्ट सिटीको लागि चाहिने आवश्यक पूर्वाधारहरू के हो त्यो मात्रै भयो भनेदेखि त सिटी आफै स्मार्ट हुन्छ कसैले नामै दिनु पर्दैन जसको सिङ छैन उसको नाम तिखे भने जस्तो हामी कहाँ छ जबकि हामीसँग आफ्नै मौलिक सोचहरू थिए हुनसक्थ्यो नि स्मार्ट सिटीको बदलामा जस्तो पर्यावरणीय सहरहरू इकोलोजिकल पुरातात्विक महत्त्वका सहरहरू पुरातात्विक सङ्ग्रहालय जस्ता सहरहरू एउटा एउटा यो पर्यावरणीय अथवा वातावरणीय र चाहिँ ऊर्जाको दृष्टिकोणबाट भन्नुपर्दाखेरि एउटा इकोलोजिकल फुटप्रिन्ट भन्ने एउटा कन्सेप्ट छ इकोलोजिकल फुटप्रिन्टको आधारमा जस्तो पोखरा अथवा चाहिँ जुन पहाडतिरका चाहिँ पर्वतीय सहरहरू हुन् उनीहरूले आफूलाई चाहिँ त्यसरी लैजान सक्थे नि त्यो एउटा मौलिक सोच हो त्यस्ता बन्न सक्ने थुप्रै नमुना छन् नि उताको पाँचथर फुङलिङ इलाम उताको तानसेन जिरी सबै सहरहरू बन्न सक्छन् नि बन्दीपुर पर्यावरणीय चाहिँ त्यो छापको आधारमा त्यो गर्न सक्नु पर्थ्यो त्यो त्यो हाम्रो मौलिक सोच हो मौलिक सोचलाई छोडेर चाहिँ त्यो चिल्ला रिपोर्टको पछाडि दुगुऱ्यो भनेदेखि त त्यो नारा चाहिँ मिठो हुन्छ आकर्षक हुन्छ अब स्मार्ट सिटीको नाउँ भन्दैमा चाहिँ त्यो वाइफाई दिएर फेसबुक र ट्विटर चलाएर त स्मार्ट सिटी सिटी त स्मार्ट बन्दैन बन्दैमा पनि के हुन्छ त फेरि चाहियो बेसिक आधार पूर्वाधारहरू सडक तपाईँको जल ढल र जल ढल र ढल र अनि त्यसपछि त्यो प्रदूषण यी त एकदम जुनसुकै
सिटी होस् सहर होस् अथवा गाउँ होस् सबै ठाउँमा यी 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 अवयवहरू अवयवहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ हुनुपर्छ जुन चाहिँ हामी कहाँ छैन अथवा एकदमै नगण्य मात्रामा छ त्यो छैन भन्ने कुराको पराकाष्ठा चाहिँ त्यो एउटा अमुक सरलाई भन्न खोजे होइन हामी यो प्रादेशिक संरचनामा गइसकेपछि अन्नपूर्ण मिडिया नेटवर्कले हामी पनि त्यो प्रादेशिक स्वरूपमा जाउँ हामीले ट्रेनिङ गरौँ वर्कसप गरौँ उहाँहरूका कुरा सुनौँ स्थानीय स्तरमै मुख्यमन्त्रीलाई अरूलाई भेटौँ भन्ने प्रयोजनबाट जाँदाखेरि प्रदेश नम्बर दुईको अस्थायी राजधानी जनकपुर पुग्दा बडा टिट लाग्यो क्या त्यहाँ त त्यो ढल निकासको त त्यस्तो मिथिला अञ्चलको त्यो मिथिला प्रदेश राम जानकीसँगको सन्दर्भ त्यत्रो ऐतिहासिक सर सम्भवतः काठमाडौँभन्दा पनि पुरानो सहर हो जनकको विरासत बोक्या यति टिटलाग्दो त्यो हिँड्न पनि नसकिने भलै अहिले त्यो त्यहाँनिर त्यहाँका तलाउहरू 52 तलाउहरू केही सफा चाहिँ गरिएका रहेछन् र मन्दिर परिसर ठिक छ बाहिर त नाक नथुनी हिँड्नै नसकिने अनि त्यस्तो ठाउँ हाम्रा महानगरहरू छन् स्मार्ट सिटीको सभ्य मान्छेहरूले त्यस्तो असभ्य काम त गर्नु हुँदैन नि संस्थागत प्रब्लम हो हाम्रो कानुनी प्रब्लम होइन त्यो एउटा अर्गनाइजेसनको प्रब्लम हो अथवा राजनीति गर्नेहरूको चाहिँ एउटा गुडविल नभएको हो त्यो खालि भोट लिने र त्यसपछि अरू व्यवसाय गर्ने जनताप्रतिको जिम्मेवारी त त्यो होइन जो त्यो जनताको पनि जिम्मेवारी भए जस्तो छैन कि घर अगाडि नै यति फोहोर छ यति छ दुर्गन्ध त्यो हिँड्न सकिँदैन त्यहीँभित्र मजाले पुरा झिङ्गा भन्किरहेछ के छ यस्तो खपिनसक्नु छ त्यो त आफैले पनि डम्प गर्न सकिन्छ नि गाउँलेहरू मिलाएर एकदम त्यो सही कुरा हो एकदमै त्यो सबै कुरा सरकारले गरिदियोस् भन्ने मानसिकता पनि छ एउटा त्यो गलत मानसिकता हो सरकारले सबै कुरा गर्दा गर्न पनि सक्दैन त्यो सम्भव पनि छैन तर फेरि राजनीति गर्नेहरूले पनि त्यही किसिमको आश्वासन दिँदै गएको हुन्छन् भने जनताले त्यो आश्वासनलाई चाहिँ त्यही आश्वासनको फलो पनि गर्छन् तर जनता अथवा समुदाय अथवा जसले आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य त निभाउनुपर्छ त्यो चाहिँ कमी नै देखिन्छ धेरै ठाउँहरूमा लगेर खोलामा लगेर ढल फ्याँकिदिनु खोला पनि होइन घर अगाडि त्यो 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 नाली पानी जमिरहेछ अब घर अगाडि फ्याँकेको जुन मैला छ कसले आएर उठाउँछ असर त आफैलाई पर्यो असर त्यस्तो आफैलाई पर्छ त्यो तराईमा अधिकांश तराईमा पहाडमा जहाँ पनि छ त्यो जुन अलिकति अब सहर अथवा सहर उन्मुख ठाउँहरूमा यो समस्या चाहिँ छ लगेर नदीमा लगेर राख्ने नदी सभ्यतामा हुर्किएको हामी नदीलाई नै एक किसिम प्रदूषित बलात्कार गरिरहेको छ त्यो बलात्कार हो त्यो नदीको र त्यही नदी फेरि त्यही नदीलाई सभ्य राखेको भनेदेखि प्रदूषण रहित राख्यो भने त आफैलाई फाइदा छ नि आफैलाई राम्रो छ नि किनभने हाम्रो संस्कार नै नदी सभ्यताबाट आएको हो जतिसुकै ठुलो क्रान्तिको आएको कुरा गरे पनि नदी त हामी नदीकै छेउमा बसेका हौँ बाँचेका हौँ हुर्केका हौँ जन्मेका हौँ त्यही पर्यावरणमा हामी बाँचेका छौँ त्यसैमा निर्भर छौँ वास्तवमा तर अब त्यो निर्भरतालाई चाहिँ हामीले यतिसम्म दुत्कार्य हो त्यही भएर मलाई यो स्मार्ट सिटी भन्दाखेरि मलाई अलिकति हाँसो लाग्यो आफ्नो सोच देखाउ न यहाँ हामीसँग मौलिकता धेरै छ गर्न सक्ने धेरै ठाउँहरू छन् सबै ठुलै कुरा गर्नुपर्छ ठुलै स्वरमा बोल्नुपर्छ भन्ने छैन सानो स्वरमा सानो स्तरमा पनि राम्रा चिजहरू गर्न सकिन्छ र गरेका पनि छन् यहाँ ठाउँमा अब फोहोरकै कुरा गर्दाखेरि फोहोरको नमुना सहर भनेर जनकपुरको नाम लिइरहँदा त्यस्तै सफाको नमुना सहर फेरि धनकुटा रहेछ धनकुटामा एउटा काहीँ सार्वजनिक ठाउँमा न चुरोटको ठुटो फाल्या देखिन्छ न प्लास्टिक फाल्या देखिन्छ त्यहाँ पनि फेरि एक दुईजना व्यक्तिहरूको परिकल्पनाबाट भए त्यहाँ एलडिओ कि कुन भूमिकामा गएका पात्रले गरेको कामले त्यो नमुना योग्य गृहमन्त्री भए बेलामा विमलेन्द्र निधिले जनकपुरमा पनि यस्तो मोडल गरिदेऊ न भनेर उहाँ गएर हेरेका थिए अरे त्यसैले त्यहाँ खालि सरकारले केन्द्रले मात्रै होइन नि त चाह्यो भने त गर्न सकिन्छ नि त्यो नै त्यो एउटा त्यस कारणले पनि हो कि स्थानीय सरकारहरूलाई बढी अब बढीभन्दा बढी चाहिँ यस्तो विषयमा जागरण अथवा अलिकति प्रविधि र त्यसपछि स्रोत पुर्याउन सक्यो भने राम्रो हुन्छ र बढी प्रभावकारी हुन्छ राम्रो त भइहाल्छ यसै पनि हुन्छ तर बढी प्रभावकारी हुन्छ किनभनेदेखि यो कमान्ड जुन छ नि निर्देशन निर्देशित विकासको चाहिँ परिकल्पना यो चाहिँ कट अफ हुनुपर्छ त
तपाईँको परिकल्पनाको तपाईँले त संसार देख्नु भएको छ, अझ अस्ति भर्खरै दिवङ्गत हुनुभएका जगदीश शमशेर राणाले भन्ने गर्नुहुन्थ्यो कि म त सिमलामा बस्थेँ, त्यहाँबाट म झन् प्रष्ट देख्छु हिमाललाई भन्नुहुन्थ्यो, भन्न खोज्छ बिम्बमा के यहीँ बस्नेहरूले धेरै कुरा थाहा नहुन पनि सक्छ, टाढाबाट अलि बढी थाहा हुन्छ। हाम्रो विकासको मोडल चाहिँ के हो, कसरी हामी अगाडि बढ्नुपर्छ त? एउटा दिगो स्थायी सरकार पनि भयो, द्वितीय सहितको शक्तिशाली पनि भयो। सबभन्दा पहिला म विकासको मोडल भन्नको लागि चाहिँ सबभन्दा पहिला म चाहिँ मेरो अनुभवमा म चाहिँ जनशक्तिलाई बढी जोड दिन्छु। एउटा शिक्षा नीति अथवा चाहिँ जनशक्ति, कस्तो किसिमको जनशक्तिहरू तयार गर्ने, सबैजनाले चाहिँ बेरोजगार उत्पादन गर्ने शिक्षा नीतिको काम छैन, किनभने यसले चाहिँ मुलुकलाई नै भार भइरहेको हुन्छ। बरु सानोभन्दा सानो उद्यमशीलता गर्न सक्ने शिक्षा नीति जरुरी छ नम्बर एकमा। दोस्रोमा प्रविधि भित्र्याउनुपर्छ। प्रविधि कसरी भित्रिन्छ? खालि विदेशको मुख ताकेर मात्रै प्रविधि भित्रिँदैन, स्वदेशमै प्रविधि जान्ने, गर्ने, बुझ्ने, सक्ने जनशक्ति तयार गर्नुपर्छ। तेस्रोमा आउँछ यो पुँजी। अहिले अब जुन एउटा विगत 15 वर्षदेखि भन्नुहोस् न, अथवा सिन्स 2000देखिको एउटा आर्थिक जुन आर्थिक वृद्धि दर छ नि, आर्थिक वृद्धि दर अथवा जिडिपी करिब 3-4% मात्रै एभरेजमा सालाखाला थियो भने मुद्रास्फीति तपाईँको 7-10% थियो। त्यो भनेको वास्तवमा मुद्रा आर्थिक वृद्धिभन्दा मुद्रास्फीति डबल थियो। त्यसले त वास्तवमा खुद त्यो त आर्थिक वृद्धि नै होइन, ऋणात्मक हो, त्यो त उल्टा हो त्यो। यो जुन चक्र छ नि, यसले त हामीलाई सबैलाई गरिब बनाएको छ। जतिसुकै अब त्यो त्यसको मतलब के भने, खुद अथवा नेट जुन क्यापिटल हो नि, त्यो त हामीसँग नेगेटिभमा छ। अहिले त्यसको असर बिस्तारै देखिँदैछ। मुलुक टाट नपल्टियोस् भन्ने चाहिँ एउटा कामना गर्नुपर्ने स्थितिमा छ। जस्तो अब यदि अब साहु महाजनहरू रिसाए अथवा साहु महाजनलाई भनेको टाइममा, अब यदि पैसा भएन भनेदेखि त साहु जुन विदेशी ऋण छ नि, त्यो ऋणको चाहिँ ऋण चुक्ता गर्न सकेन भनेदेखि त फेरि डिफल्टमा पर्छ। उनीहरूको प्रयोजन पनि त्यस्तै हुन सक्ला। अब अहिले त तपाईँको वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरूले सिधै प्रदेश प्रमुखहरूसँग, मुख्यमन्त्रीहरूसँग भेटेर योजना दिन थालिसके भन्ने सुन्न थालिसक्यो। त्यो नै एउटा उदेक लाग्दो समाचार मैले पनि पढेँ। किन उदेक लाग्दो भनेदेखि, आज मुख्यमन्त्री अथवा एउटा प्रदेशले विश्व ब्याङ्कलाई बोलाउँछ, भोलि अर्को साहुलाई बोलाउँछ, अर्कोले अर्को साहुलाई बोलाउँछ। अब यी विदेशका साहुहरू सिधै गएर चाहिँ प्रदेशमा गएर यसो गर त्यसो गर भन्न थाले भन्नु, त्यो एउटा वास्तवमा चाहिँ सार्वभौमताप्रति पनि एउटा आँच आउने काम हो जस्तो लाग्छ मलाई। किनभनेदेखि यो चिजहरू केन्द्रबाट मात्रै जानुपर्छ। प्रदेशिक भनेको त्यस्तो चाहिँ त्यतिसम्मको विदेशी साहुहरूलाई बोलाएर यस्तो गर्छु र त्यस्तो गर्छु भन्ने, त्यस्तो किसिमको प्रादेशिक अधिकार र चाहिँ कर्तव्य भएको जस्तो मलाई संविधानमा त लाग्दैन। होइन, अहिले त अघि तपाईँले भन्नुभयो नि बारम्बार कि अब आइसाको संहिता धान्नुपर्छ भन्यो नि, यो संरचनालाई मात्रै हामीले धान्नलाई, यसलाई अडियाउन, टेको लगाउन मात्रै 10 खर्बभन्दा बढी ठुलो राशि चाहिन्छ। त्यो हामीले विदेशबाटै ल्याउनु पर्ने भयो भने अब हामी कता जान्छौँ? अहिले नै हामीसँग छैन पैसा। त्यही मलाई लाग्छ यही गतिमा हामी गयौँ भने 5 वर्षभित्र टाट पल्टिन्छ। किनभनेदेखि हाम्रो घोषणा हुन्छ होला त्यति बेला, त्यस बेलासम्म घोषणा हुन्छ जस्तो लाग्छ। किनभनेदेखि हाम्रो उत्पादन केही छैन, सबै कुरा विदेशीले धान्ने हो भनेदेखि यो विगत 50-60 वर्षदेखि त्यही त छ। कुनै जमानामा थियो नेपाल संसारको सबभन्दा बढी विदेशी सहयोग लिने देश थियो 70 र 80 को दशकमा, र अहिले पनि हामी चाहिँ त्यो विदेशी सहयोगमै चाहिँ पूर्ण निर्भर छौँ, पूर्ण नभन आंशिक निर्भर छौँ। तर अब यो कति इयरसम्म चल्ने?
किनभने विदेशीहरू पनि सायद हैरान भइसक्यो होला नि कि नेपाल किन नेपालमा किन विकास भएन भनेर। यसलाई उल्ट्याएर हेर्दा त विदेशी सहयोग आउन्जेलसम्म विकास हुँदैन, त्यो त एकदम सही कुरा हो। किनभनेदेखि हामीसँग आत्मनिर्भरता भन्ने सोच नै विकास भएन। त्यसैले स्थानीय सरकारहरूमा जस्तो स्थानीय सरकारहरूमा हरूलाई एउटा कुनै एउटा त्यस्तो स्थानीय सरकारहरू बनुन् जसले चाहिँ आत्मनिर्भर भएर देखाउन्, स्वावलम्बी भएर देखाउन्। मैले स्थानीय सरकार बढी जोड दिएको कारण किनभने यिनीहरू स्वावलम्बी हुन सक्छन् र यिनीहरूले एउटा इन्क्युबेटर भनिन्छ नि, एउटा डेमोक्रेसीको अथवा डेमोक्रेसीको लागि चाहिँ स्थानीय गभर्मेन्ट, लोकल गभर्मेन्ट एउटा इन्क्युबेटर हो। त्यहाँ एउटा विभिन्न किसिमका नीति नियम अथवा नीति नियम अथवा तपाईँको कार्यक्रमहरू छलफल गरिन्छ र लागू गरिन्छ र सफल भयो भनेदेखि त्यो कार्यक्रम अरू प्रदेशमा पनि अथवा अरू स्थानीय सरकारले पनि फलो गर्न सक्छन्। त्यस कारणले त्यस्तो किसिमको चाहिँ इन्क्युबेटरको रूपमा स्थानीय लोकल गभर्मेन्टलाई मानिन्छ विकसित देशहरूमा, त्यो गरिन्छ। तर तपाईँले संसारमा कहीँ देख्नु भएको छ कि कुनै एउटा देशमा तिनवटा उत्तिकै शक्तिशाली, उत्तिकै त नभनौँ तिनवटा फरक फरक सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, अमेरिका जस्ता देशमा विभिन्न देश मिलेर एक भएकामा त होला, तर दुईवटा सरकार नै हुन्छ कि सङ्घीय सरकार हुन्छ र प्रदेश सरकार, कि केन्द्र सरकार र स्थानीय सरकार हुन्छ? एकदम यो प्रब्लम कहाँबाट सुरु भएको हो भनेदेखि जसरी सङ्घीयता नै बनाइयो नि त्यो नै समस्या, यो सङ्घीयता होइन भनेर सायद यहाँहरूले पढ्नुभयो होला, मैले लेखेको थिएँ। यो जुन किसिमले रेखा कोरिएको थियो यो रेखा कोरिएको सङ्घीयताको होइन, यो यसलाई जेरिम्यान्डरिङ भन्ने एउटा राजनीतिक पोलिटिकल इङ्ग्लिस वर्ड हो जेरिम्यान्डरिङ। यो कहिले सुरु भएको थियो भनेदेखि यो सङ्घीयता नभएर यो जेरिम्यान्डर्ड स्ट्रक्चर हो। यो सन् आजभन्दा 200 वर्ष अगाडि अमेरिकाको म्यासाचुसेट्स राज्यमा एउटा गभर्नर थिए जेरी भन्ने, उनीले चुनाव जित्नलाई त्यो आफ्नो स्टेटको चुनाव जित्नलाई त्यो चुनाव क्षेत्रलाई यसरी बनाए कि त्यो छेपारो जस्तो के सालमेन्डर जस्तो एकदम छेपारो जसरी जसरी पनि फैलिने आनका तान गरेर, अनि त्यसलाई चाहिँ यो पत्रकारहरूले के भन्दै भने अब जेरीले बनाएको सालमेन्डर भएर जेरिम्यान्डर भन्दै त्यस्तो। यो अहिलेको सङ्घीयता करिब करिब त्यस्तै हो। यो यसको कुनै तपाईँको आर्थिक र जियो फिजिकल भन्नुहोस् न त्यसको आर्थिक सामरिक प्रशासनिक कुनै दृष्टिकोणले पनि उपयुक्त छैन, खालि राजनीतिक दृष्टिकोणबाट उहाँहरूलाई चाहिँ उपयुक्त लागेको आजको राजनीति। तर यो पनि 5 वर्षपछि जसरी यो जुन यो राज्य टाट पल्टिने स्थिति आउँछ नि त्यसपछि अब उहाँहरूले सायद सोच्नुहुन्छ होला यो कुन स्तरको राजनीति भन्ने कुरा। त अमुक ठाउँको पात्रलाई मुख्यमन्त्री दिएपछि तैँले त्यो ठाउँ छोड्छस् प्रादेशिक राजधानी अर्को ठाउँमा, जनकपुरमा त्यस्तै भयो भनिन्छ, हेटौँडामा त्यस्तै भयो भनिन्छ, बुटवलमा त्यस्तै भयो भनिन्छ, अर्को ठाउँकाको दाबी भएका पात्रलाई मुख्यमन्त्री बनाइदिने ल ठिक छ, त यसमा चाहिँ चित्त बुझा युगौँ युग सम्बन्धलाई तय गरिएको भनिएको संरचना अमुक पात्रलाई रिजाउनका लागि गरिन्छ, कुन स्तरको राजनीति हो यो? त्यसैले त यो सङ्घीयता नै होइन, यो त खालि जेरिम्यान्डर्ड पोलिटिकल जेरिम्यान्डर मात्रै हो, यो राजनीतिक रूपले गरिएको रेखाङ्कन मात्रै हो र यसले यो सफल हुन्छ भन्ने मा चाहिँ मलाई चाहिँ कमै विश्वास लाग्छ। र तपाईँले अघि सोध्नुभएको थियो यो तीन तहको सरकार जरुरी पनि छैन, यदि स्थानीय सरकारलाई सुसज्जित गर्ने हो तपाईँको यो रिसोर्सले र स्रोत र साधनले स्थानीय सरकारलाई सुसज्जित गर्ने हो भने गर्नु सक्यो भनेदेखि तपाईँ यो प्रदेश भन्ने प्रदेशको संरचना चाहिँदैन र त्यो नै नेपालको लागि सायद सम्भवतः राम्रो हुन्छ। किनभनेदेखि जति बढी त्यो तहहरू छन् नि त्यति नै बढी चुहावट हुन्छ, त्यो एउटा फिजिक्समा एउटा नियम छ इन्ट्रोपी, त्यति नै बढी चुहावट हुन्छ र बढी चुहावट भनेको मतलब भ्रष्टाचार बढी, जति भाँडो त्यो चुहुरको भने राइट। त्यो भएर कमसेकम स्थानीय सरकारहरू केन्द्र र स्थानीय सरकार दुई तहको सरकार
बनाएको भएदेखि सम्भवतः नेपालको लागि धान्न सक्ने र राम्रो अनुकूल हुनसक्छ जस्तो लाग्थ्यो. तर अब त्यो गइसकेको छ. अब राजनीति गर्नेहरूले चेतना पाउनुपर्छ. कि कसरी चेतना पाउँछन् भनेदेखि जब सत्तामा पुगेपछि सरकार चलाउने अथवा यो प्रदेश चलाउने पैसा हुँदैन. कतिन्जेल माग्ने, कतिन्जेल टोपी थाप्ने. अखबारमा आइरहेछ त प्रदेश सरकारका प्रदेश सांसदहरूले भन्दैछन् कि हाम्रो त कुनै भूमिकै भएन, बरु मेयरहरूसँग सबै धाउँछन् जनताहरू, बरु उनीहरूसँग चाहिँ अलिअलि बजेट होला, हामीलाई त कसरी पुस्ता पनि पुस्दैन भनेर अखबारहरूमा आउन थालिसक्यो. उहाँहरूको त्यो एकदम सही हो. किनभनेदेखि 5 वर्षसम्म उहाँहरू चाहिँ त्यो करिब करिब भत्ता खानुहुन्छ होला, भत्ता छ होला सायद, होइन, भत्ता खानुहुन्छ बस्नुहुन्छ. त्योभन्दा बढी काम देख्दिनँ मैले पनि. बढीभन्दा बढी जनतासँग इन्टरेक्सन गर्ने त स्थानीय सरकार नै हो, र स्थानीय सरकार जनताप्रति बढी जिम्मेवार पनि हुन्छ, बढी तपाईँको रेस्पोन्सिबल र तर झन् एकाउन्टेबल पनि हुन्छ. प्रदेशको सरकारको खासै मैले लामो त्यति औचित्य देख्दिनँ. समन्वय जसले गरे पनि हुन्छ. आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ? आउने दिनहरू अब आशा गर्छु राम्रो होस्, राम्रो हुनेछ. तर भित्री रूपबाट हेर्नु पर्दाखेरि राम्रो देखिँदैन. भन्नको मतलब नीतिगत रूपमा पनि राम्रो देख्दिनँ, अथवा इन्स्टिट्युसनल रूपमा मैले राम्रो देख्दिनँ. त्यसपछि अब समृद्धिको नारा त छ, तर यो खालि नारै मात्रै हुन्छ कि डेलिभर हुन्छ त्यो चाहिँ अब 1-2 वर्षमा थाहा भइहाल्छ. अलिक बढी तनावग्रस्तै देखिन्छ. रिसोर्सको कमी हुन्छ जहिले पनि. आखिर जुनसुकैको देशमा पनि त्यो एउटा समस्या नै हो कि रिसोर्स कमी हुन्छन्, तर त्यो कमी भएको रिसोर्सलाई कसरी उचित व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ. तर हामी कहाँ चाहिँ उचित व्यवस्थापन के हुन्छ, बढी बाँडचुँड गरेर हुन्छ. उत्पादनमा हाम्रो जोड छैन, खालि बाँड्नमा जोड छ. अनि विदेशबाट लिएर आएर बाँड्ने कति बाँड्नुहुन्छ? अबको 5 वर्ष पछाडि यही संरचना यस्तै नरहन सक्छ उसो भए? जहाँसम्म लाग्छ केही थोर बहुत चेन्ज हुनुपर्छ, हुनसक्छ. किनभनेदेखि यो अर्थतन्त्रले यो धान्दैन. यस किसिमको जुन छाडापन छ, यस किसिमको जुन वितरण छ, यो वितरणलाई र यस किसिमको गैर जिम्मेवारी पनि छ. वितरण गर्ने काम नगर्ने तर खालि वितरण मात्रै गर्ने, उत्पादन नगर्ने वितरण गर्ने, यस्तो किसिमको चाहिँलाई यो अर्थतन्त्रले धान्दैन. र विदेशीसँग कति माग्ने, अब त लाज पनि लाग्नुपर्छ. 70 वर्ष भइसक्यो माग्न थालेको. अब त माग्ने क्रम अझ बढ्ला जस्तो छ. अब त हुँदाहुँदै नगरपालिकाहरू पनि र हामी पनि माग्न जान्छौँ भनेर जान सक्छ. यो चाहिँ नहोस् भन्ने चाहन्छु, तर हुनसक्छ. हस्, समय सम्वादका लागि धन्यवाद. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद. हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर सुरेन्द्र राज देवकोटा. नेपाल आएको मेसो पारेर उहाँसँग हामीले संवाद गऱ्यौँ, जो अमेरिकाको रेन्सलियर विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको थियो. आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै. हृदय रहनु होला EP1 HD. नमस्कार. AP1 presentation.